नमस्ते। अहिले युक्रेन द्वन्द्वलाई लिएर एउटा नयाँ सङ्कट विश्व सामु उपस्थित भएको छ। त्यो सङ्कट हो खाद्य सङ्कट। गएको जुलाई 2022 को जुलाई 22 तारिखका दिन टर्कीको पहलमा राष्ट्रसङ्घको मध्यस्थतामा युक्रेन र रुसका बीचमा एउटा सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार रुस र युक्रेनबाट निर्यात हुने जो अनाज थियो त्यसलाई कसरी सुचारू गर्ने र ग्यारेन्टी गर्ने भन्ने कुराहरू थिए र त्यसलाई ग्यारेन्टी गर्ने कुराहरूभित्र रुसका केही कुराहरू थिए जो सहमति भएका थिए हैन। अथवा टर्की, रुस, युक्रेन र राष्ट्रसङ्घ भनौँ न, चारवटा पक्षको बीचमा सम्झौताहरू भएको थिए। जस्तो अनाज निर्यातमा व्यवधान खडा नगर्ने प्रश्नसँगै रुसका केही कुराहरू त्यहाँ जोडिएका थिए। जस्तो जोडिएका थिए भन्छ भने पश्चिमाहरूले प्रतिबन्धको नाममा रुसी अनाज र फर्टिलाइजर निर्यातमा चाहिँ तपाईको अवरोध खडा गरिरहेका छन्। स्याङ्सन जस्तो अरू देशलाई धम्काउँछन्, कसैलाई नले भन्छन्, कसैलाई नदे भन्छन्, अवरोध पारिरहेका छन्। अनि दोस्रो चाहिँ उनको अवरोध पारिरहेका छन् त्यो खोल्ने भन्ने कुरा थियो। दोस्रो चाहिँ रुसी जो अनाज उत्पादन गर्ने संस्था हो, निर्यात गर्ने, त्यसलाई चाहिँ स्विफ्टसँग जोड्ने कुरा थियो। स्विफ्ट भएको पैसा भुक्तानी गर्ने एउटा चाहिँ च्यानल हो, युरोपको एउटा च्यानल हो जस मार्फत पैसा ट्रान्सफर गरिन्छ। एक देशबाट अर्को देश एउटाले अर्कोसँग पैसा ट्रान्सफर गर्ने माध्यम हो। जस्तो यहाँको आइएमई जस्तै पैसा ट्रान्सफर गर्ने माध्यम हो। अब त्यसमा चाहिँ रुसी कृषि तपाईको निकाय, कृषि उत्पाद गर्ने निकाय त्यसमा जोडिएर, किन त्यहाँ भुक्तानीको कुरा आउँछ हैन। जस्तो कतिपय देशहरूले डलरमा भुक्तानी गर्छन्, कतिपयले युरोमा गर्लान् हैन, कतिपय केमा गर्लान्। अब त्यो चाहिँ स्विफ्टसँग चाहिँ सम्बन्ध तोड्ने जो निर्णय भयो युक्रेन द्वन्द्वपछि, त्यसलाई फेरि जोड्नुपर्छ नत्र भने हुँदैन भनेर रुसले भनेको थियो। त्यसलाई जोड्न लगाउने भन्ने कुरा थियो। अब तेस्रो रुसको कुरो के थियो भन्छ भने जति पनि निर्यात त्यहाँबाट चाहिँ अनाज र फर्टिलाइजर निर्यात भइरहेछ त्यसको 97% हिस्सा युरोप र टर्कीले कब्जा गरेर खाइरहेछन् हैन। धेरै भाग युरोपमा गइरहेछ, अब केही भाग टर्कीमा छ। जसलाई दिनुपर्ने भनेर यहाँबाट पठाइन्छ त्यो अफ्रिका महादेशमा जम्मा 3% गएको छ। यसको रुसले सुरुदेखि विरोध गर्दै आएको थियो हैन। तर पश्चिमाहरूले रुसले उठाएका राष्ट्रसङ्घ टर्कीको मध्यस्थतामा यिनलाई पनि कार्यान्वयन गराउनुपर्छ भनिएका जति पनि कुरा उठाएको थियो पश्चिमाहरूले मान्ने इन्कार गरे। नम्बर 1 हैन, त्यसलाई कार्यान्वयन गरेनन् त्यो सहमतिमा भएका कुराहरूलाई। दोस्रो के भयो भन्छ भने युक्रेनलाई उकासेर गएको अप्रिलमा मस्कोवा भन्ने जो युद्धपोत थियो त्यसमाथि हमला गर्न लगाए। त्यो युद्धपोत नष्ट भयो, तपाईहरुले सबैले त्यसै बेला सुन्नुभयो। त्यसले चाहिँ झनै त्यो अनाज निर्यात गर्ने एउटा सम्झौता गिजोल्यो, केही समयसम्म गिजोल्यो। पछि त्यो सुचारू भयो। त्यसको म्याद चाहिँ तपाईको यही जुलाईको 17 सम्म थियो। रुसले त्यसलाई नवीकरण गरेर अलि इन्कार गरिदियो। अब खतरा के आयो भन्छ भने जस्तो युक्रेनले पठाउने चाहिँ त्यो निर्यात गर्ने कृष्ण सागर भएर, काला सागर भएर, अब त्यहाँबाट युक्रेनको कुनै पनि सामान निर्यात हुन थाले पनि रुसले हमला गर्छ। जस्तो अस्ति एउटा अनाज लादेको जहाजमाथि हमला भयो, 60,000 मेट्रिक टन अनाज चाहिँ नष्ट भयो भन्ने समाचार आयो। अब रुसले पनि पास हुन नदिने भयो। अब किन सम्झौता रद्द भइसकेपछि, किन कि त रुसमाथि खडा गरेका अवरोध पनि हटाउनु पर्यो, होइन भने युक्रेनबाट हुने जति पनि निर्यात हो यो त जाने त युरोपमा हो। रुसले किन जान दिने, किन युद्ध चलिरहेछ भनेपछि एउटाले अर्कोमाथि अवरोध पार्छ भने अर्काले पनि अवरोध पार्ने हो। त्यसकारणले सम्झौता रद्द भयो। रुस सम्झौता गर्ने पक्षमा छैन। अब उसले प्रष्ट भनिसकेको छ र उसले चाहिँ 27 र 28 यही जुलाई अफ्रिका महादेश र रुसको बीचमा दोस्रो शिखर सम्मेलन चाहिँ सुरु हुँदैछ। त्यो शिखर सम्मेलनमा रुसबाट अफ्रिका निर्यात गर्ने अनाज र फर्टिलाइजर निर्यात गर्ने एउटा स्वतन्त्र मेकानिजम बनाउने हैन रुसको प्रस्ताव छ र त्यसको निम्ति एउटा स्वतन्त्र फाइनेन्शियल सिस्टम बनाउनु पर्ने भन्ने अफ्रिकाको प्रस्ताव छ हैन। जस्तो पैसा भुक्तानीको एउटा नेटवर्क बेग्लै बनाउनु पर्ने, रुससँग चाहिँ एउटा त्यो बनाउनु पर्ने अफ्रिकनको प्रस्ताव छ ताकि पश्चिमाहरूको स्विफ्टले
अवरोध ल्याउन नपाओस् अथवा स्विफ्टले अवरोध पारेका कारणले त्यो कारोबार रोकियो भन्ने अवस्था नआओस्। एउटा समानान्तर चाहिँ फाइनेन्सियल नेटवर्क बनाउने एउटा त्यस्तो चाहिँ तपाईँको उसँग जोड्ने दुई देशको चाहिँ कारोबारलाई। दोस्रो, रुसले अफ्रिकासँग सुरक्षा सम्झौता पनि गर्दैछ, मानवीय सम्झौता, आर्थिक सम्झौता सहित सुरक्षा सम्झौता गर्दैछ। त्यसमा अफ्रिकन युनियनका 54 देश सदस्य देशहरूमध्ये 49 देशहरू आउने चाहिँ निश्चित भएको छ। तर अमेरिकन र युरोपियनहरूले रोक्नुको निम्ति सेन्ट पिटर्सबर्गमा जो हुँदैछ रोक्नु निम्ति ठुलो कोसिस गरे, उनीहरू असफल भए। अब यो खाद्य सङ्कट मैले कुरो किन उठाएको भन्छ भने खाद्य सङ्कटले विश्वको द्वन्द्वलाई अर्कै दिशातिर अब लग्ने स्थिति देखिएको छ। एउटा चाहिँ सैन्य गठबन्धनको दिशा हैन, यो सङ्कटले खाद्य सङ्कटले संसारका देशहरूलाई एउटा मिलिटरी गठबन्धनमा आबद्ध हुनैपर्ने एउटा बाध्यता सिर्जना गर्यो। किन पश्चिमाहरूले सबैतिर नाकाबन्दी प्रतिबन्ध भन्ने सबैमाथि व्यवधान खडा गर्दै गए। अब समस्याका गाँठो फुकाउनु त विकल्प त सोध्नु पर्यो। जस्तो अफ्रिकीहरू रुससँग अलग फाइनेन्सियल सिस्टम बनाउने र सुरक्षा क्षमता गर्नुपर्ने ठाउँमा त्यही बाध्यताले आएका हुन्। किन अमेरिकन र युरोपले कहाँ भाँड भैलो गरिरहेछन् भन्छ भने अब अफ्रिका रुसबाट अफ्रिकामा आयात गर्ने जति कम्पनी छन् नि सबैमाथि उनी प्रतिबन्ध लगाइरहेछन्, सबै देशमाथि प्रतिबन्ध लगाइरहेछन्, रुससँग कारोबार नगर भनिरहेछन् हैन। त्यो पक्षमा जान अफ्रिकन तयार छैनन्। अब जान तयार नभइसकेपछि भोलि असुरक्षा होला हैन, सुरक्षाको ग्यारेन्टी त हुनु पर्यो। अब उनीहरू रुससँग मिलिटरी गठबन्धन बनाउने दिशामा अगाडि बढे र सम्भवतः यो 27 र 28 तारिकका दिन त्यो विषयमा केही निर्णय हुँदैछ, नम्बर 1। र अहिले पश्चिमाहरूको यो चरित्र र जो खाद्यान्न निर्यातमा जो अवरोध आयो यसले चाहिँ यतातिर रुस चीनको जो क्षमा भनी परिचित केही देशहरू थिए उनको बीचमा चाहिँ एउटा अभूतपूर्व ऐतिहासिक तपाईँको भेटघाट जमघट हुँदैछ। यो स्तरको र यो महत्त्वका साथ यस्तो जमघट पहिले भएको थिएन। त्यो भनेको कहाँ हुन्छ भने भोलि 27 जुलाईका दिन उत्तर कोरियाले स्वतन्त्रता दिवसको 75औं वर्ष दिन मनाउँदैछ र त्यसमा को जाँदैछन् रुसबाट रक्षा मन्त्री शोइगु, रुसी रक्षा मन्त्री स्तरको भ्रमण हुँदैछ उत्तर कोरियामा र चीनबाट पनि निकै महत्त्व दिएर पार्टीको पोलिट ब्युरो सदस्य जाँदैछन्। र अर्को शब्दमा भने पनि रुस, चीन र उत्तर कोरियाको जमघट हुँदैछ अहिले प्योङयाङमा हैन, भोलि जमघट हुँदैछ र यो पनि एउटा चाहिँ तपाईको भोलिको गठबन्धनको एउटा सङ्केत हो जुन महत्त्व दिएर गयो नि। किन त्यस्ता त वर्षगाँठ अथवा वार्षिक दिवस त सधैँभरि मनाउँदै आएको हो। अहिले जुन स्तरबाट प्रतिनिधित्व गराइदिएछ यसले चाहिँ विश्वको ध्रुवीकरणको एउटा चाहिँ तपाईको पाटोलाई उजागर गरिरहेछ। दोस्रो चिज, अब यहाँनिर 2-3टा कुराहरूलाई मैले राखेर अर्को पाटोसँग जोड्छु। जस्तो एकातिर चाहिँ युक्रेन द्वन्द्वमा अमेरिकन र युरोपियन राष्ट्रसँग फसे के कारणले उनीहरू आफ्नो आन्तरिक समस्यामा फसे त्यो त छँदैछ। जस्तो आर्थिक समस्यामा फसे, जस्तो व्यापार बिजनेसमा फसे, सारा आफ्नो ठाउँमा छ। तर उनीहरू चाहिँ मिलिटरी चाहिँ तपाईँको कोणबाट पनि फसे। यसको नतिजा के भयो भन्छ भने यिनले लगाएको प्रतिबन्धले कुनै फल दिने कुरै छोडिदियोस् हैन, सबै देशहरू भट्केर अब त चीन र रुससँगको मिलिटरी चाहिँ तपाईँको गठबन्धन चाहिँ बनाउने दिशातिर गए। जस्तो सिङ्गो अफ्रिका गयो। अब ल्याटिन अमेरिकाको हालत त्यही हो हैन। एसियामा त सबै देशहरू कुनै न कुनै रूपमा धेरै यस्तो त्यो ढङ्गले जोडिएका छन्। माने अब मिलिटरी गठबन्धन नै आफ्नो विरुद्धमा बन्दै जाने खालको वातावरण देखिसकेपछि र युक्रेन द्वन्द्वमा अब चाहिँ नराम्रोसँग पराजित भइन्छ भन्ने कुरा उनले स्पष्ट आभास पाएपछि अब उनले संसारको यो जो द्वन्द्व हो यसलाई अर्को मुद्दामा डाइभर्ट गर्न खोजिरहेछन्। बस यो उसमा हामी आजैदेखि चनाखु बजौँ, किन यो मुद्दा नेपालमा पनि आउँछ। अब त्यो के हो भन्छ भने कथित धार्मिक मुद्दा, धार्मिक लडाईँ। जस्तो उनीहरूले मान्छेको ध्यान अन्यत्र तान्न, जस्तो युक्रेन चाहिँ द्वन्द्वबाट जो पराजय हुँदै गयो अथवा चाहिँ जुन नक्सानी उनलाई हुँदै गयो अब त्यसलाई बढ्न नदिन मान्छेलाई कहाँ रुम्ल्याउन खोजिरहेछन् भन्छ भने अरू मुद्दामा। जस्तो चाहिँ तपाईँको स्विडेनले बाइबल जलाउन अनुमति दियो, राज्यले अनुमति दियो हैन। यो चाहिँ यो जुलाई महिनाको एकदमै सुरुको चाहिँ घटना हो।
अब त्यो घटना अहिले डेनमार्कमा दोहोरियो हैन। यो 25 चाहिँ जुलाईका दिन डेनमार्कमा अब त्यही घटना अगाडि आयो भनेपछि उनीहरू कसरी चाहिँ तपाईको धार्मिक उन्माद बढाउने, इस्लामसँग इस्लामोफोबियाको बहानामा कसरी विश्वभरि धार्मिक उन्माद बढाउने भन्ने दिशातिर उनीहरू गइरहेछन्। किन यो हन्टिङटनले गरेको प्रशिक्षण उनले हन्टिङटनबाट अघिल्लो शताब्दीमै यो भविष्यवाणी जस्तो एउटा रणनीतिलाई भविष्यवाणी गर्न लगाएको थिए ताकि संसारलाई धर्मको नाममा अर्को युद्धमा चाहिँ झोस्न सकियोस् र उनको चाहिँ कित्ता एक ढिक्का रहोस् र उनले आफ्नो चुनौतीको रूपमा महसुस गर्दै गइरहेका जति पनि अरू सम्प्रदाय छन् त्यसलाई समाप्त पार्न चाहिँ सक्यो। जस्तो इस्लामलाई टार्गेट गरिकन त्यो हन्टिङटनबाट अबको जस्तो सोभियत सङ्घको विघटनपछि को युग अबको युग सभ्यताको लडाइँको युगमा बदलिँदैछ। अब चाहिँ दुई चाहिँ विशाल सभ्यताका बिचमा द्वन्द्व हुन्छ। उनले किटेरै भनेका छन्, एउटा चाहिँ अमेरिकाको नेतृत्वमा चाहिँ तपाईको इसाई जगत र अर्को इस्लाम जगत। अबको विश्वको लडाइँको प्रवृत्ति त्यो हो। उनले त्यो घोषणा गरेका थिए। यद्यपि त्यो घोषणा गर्न लगाइएको थियो, त्यो माहौल बनाउनको निम्ति भन्न लगाइएको थियो। दुनियाँ त्यो ढङ्गले अगाडि बढेन, उल्टो भयो। वैचारिक मूल्यगत राजनीतिक ध्रुवीकरणतिर अगाडि बढ्यो दुनियाँ हैन। र त्यस्ता खालका शक्तिहरूको पनि अमेरिकनहरूको निम्ति अप्रत्याशित शक्तिहरू जन्मे। जस्तो साङ्घाई कोअपरेसन चाहिँ सङ्गठनको गठन भयो, ब्रिक्सको गठन भयो, विभिन्न क्षेत्रीय सङ्गठनहरू जन्मे, निर्माण भए ठाउँ ठाउँमा र त्यसले चाहिँ तपाईको राजनीतिक आर्थिक आयाम लिँदै गयो, रूप लिँदै गयो र उनले भने जस्तो धार्मिक द्वन्द्वतिर चाहिँ दुनियाँ गएन। नम्बर एउटा पाटो। र दोस्रो चाहिँ विभिन्न वैकल्पिक के अरे चाहिँ उनका चुनौती नै सङ्गठन पनि बन्दै गए र युक्रेन द्वन्द्वले कहाँ गरायो भन्छ भने अब त्यो राजनीतिक र मिलिटरी आर्थिक क्षेत्रमा हैन। मैले जस्तो बारम्बार भन्छु अहिलेको लडाइँका तीनटा आयाम। एउटा यसको आर्थिक आयाम छ हैन, बजार कब्जा गर्ने अर्थतन्त्रको लडाइँ हो यो विश्वभरिकै ध्रुवीकरण। दोस्रो राजनीतिक लडाइँ, पावरको लडाइँ हो हैन। अब विश्वलाई सञ्चालन गर्ने अथवा त्यसको मियोको रूपमा हैन, एउटा पावरको रूपमा को रहने। दोस्रो जस्तो पश्चिमबाट पूर्वतिर पावर शिफ्ट भइरहेछ नि अहिले हैन। जस्तो रुस र चीनतिर शिफ्ट भयो अहिले पश्चिमी युरोपबाट र अमेरिकाबाट हैन। पोलिटिकल पावर चाहिँ तपाईको के भयो, रुस र चाहिँ तपाईको चीनतिर शिफ्ट भयो अथवा पूर्वतिर शिफ्ट भयो, एसियातिर शिफ्ट भयो। त्यसमा अमेरिका खाप्यो, त्यसमा ल्याटिन अमेरिका खाप्यो। अब यो एउटा र तेस्रो सभ्यताको आयाम हैन। त्यसमा चाहिँ जस्तो धार्मिक संस्कृतिको कुरा आयो जो अहिले पश्चिमाहरूले केन्द्रित गर्न खोजिरहेका छन्। मैले भने उनले बाइबललाई जलाएर एउटा उत्तेजित वातावरण बनाउन खोजिरहेछन्। त्यो जलाएर भने राज्यले अनुमति दिएर जलाएको है, या कुनै व्यक्तिले जलाएको होइन। भनेपछि उनीहरू कति जङ्गली, कति घृणित र कति चाहिँ पैशाचिक वृत्तिका मान्छे हुन् यतिबाट बुझिन्छ हैन। राज्यले कुनै एउटा चाहिँ अर्को समुदायको धार्मिक ग्रन्थ जलाउने अनुमति दिने भनेको के हुन्छ भने उनीहरू अहिले पनि मान्छे बन्न सकिरहेका छैनन्। उनको दिमागमा घृणा, द्वेष र निषेधभन्दा अर्को केही कुरै छैन हैन। उनीबाट मानव जगतले के पाउला यो मूर्खतापूर्ण आशा कसैले गर्दै नगरे हुन्छ यो घटना हेर्दा। एउटा घटना र दोस्रो त्यसकै एउटा चाहिँ आभास अब इन्डियामा देखियो। इन्डियामा चाहिँ 3 महिना अगाडि मणिपुरबाट सुरु भएको घटना। यो अप्रिलको 19 तारिकका दिन के भयो भन्छ भने त्यहाँको स्थानीय राज्य स्तरीय अदालतले जो आरक्षणको कोटा थियो नि त्यसलाई चाहिँ लगभग खारेज भनौँ हैन। खारेज मतलब के भन्छ भने त्यहाँ बहुमतमा रहेको मैतेई भन्ने एउटा जातीय समूह छ, त्यसलाई पनि आरक्षणको कोटाभित्र हाल्यो। त्यो चाहिँ मणिपुरको जनसङ्ख्याको झन्डै 53% छ हैन, 53% छ। र अब कुकी र नागाहरू अल्पमतमा छन्, दुवै गरेर चाहिँ 40% जनसङ्ख्या रहेछ त्यहाँ। अब यो बहुमतमा रहेको समुदायलाई पनि आरक्षणको कोटाभित्र हालिदिइसकेपछि त्यहाँ विरोध भयो। विरोध के भन्छ भने त्यो अल्पसङ्ख्यकमा रहेको समुदायले यो त हाम्रो सबै भाग चाहिँ खोसिन्छ पाउँदै आएको भन्ने हिसाबमा विरोध सुरु गर्यो। त्यही बाटो उब्जिएको अहिले पुरै धार्मिक रङमा, कथित धार्मिक रङमा त्यो अगाडि बढ्यो र त्यो फैलियो। मणिपुरबाट के अरे चाहिँ तपाईँको वहाँ गयो, मिजोरम गयो। मिजोरमबाट अस्ति 2-4 दिन अगाडिदेखि तपाईँको मेघालय पनि फैलियो। अब फैलिसकेपछि अर्को एउटा दृश्यहरू यो त फैलियो खरियाको जस्तो विजयको पनि गुन्डा चरित्र हैन। अब कथित हिन्दुत्वको नाममा जबरजस्ती सबैलाई मास्ने,
सबैलाई सिध्याइदिने, दबाउने, हैन, कसैलाई चाहिँ तपाईको उ गर्न नदिने, उसले त्यो अभियानै चलाइरहेछ। अब त्यहाँ पनि त्यही पश्चिमाले प्रयोग गरिरहेछ। उसलाई बीजेपी आरएसएसलाई त्यो साम्प्रदायिकतामा पनि तिनै प्रयोग गरिरहेछन्, अनि जो शिकार हुन्छन् तिनलाई पनि तिनै प्रयोग गरिरहेछन्। अब त्यहाँ तीन राज्यको अवस्था कस्तो छ भन्छ भने, त्यो अवस्थामा जानुभन्दा पहिले भनौँ मणिपुरको घटना अब त्यो विरोधबाट हुँदै हुँदै हिंसा फैलियो, अनि त्यसपछि त्यहाँ चाहिँ निर्दोष 3 जना महिलाहरू, कुकी समुदायका महिलाहरूलाई समातेर, लखेटेर, कुदाएर, सर्वाङ्ग नाङ्गो बनाएर बलात्कार गरेर मारेका घटनाहरू बाहिर बर्बरतापूर्वक, हैन, बीजेपीको सत्ताले पाशविकताको सबै सीमा नाग्यो मणिपुरमा, हैन। त्यो के कारणले भन्छ भने त्यो कथित धार्मिक जो चाहिँ तपाईको एउटा साम्प्रदायिक सोच हुन्छ नि, त्यसबाट उत्प्रेरित स्कुलिङ त त्यो गरिरहेछ, उसले गरायो, गराइसकेपछि अनि त्यसपछि अब त्यहाँ त पश्चिमा पनि खेलिरहेछ, त्यहाँ बीजेपीको कुरा मात्र त छैन, हैन, सबैलाई उही प्रयोग गरिरहेछ। अनि चाहिँ पश्चिमाहरूले के गर्यो भन्छ भने पहिले अमेरिकन राजदूत बोल्यो, इन्डिया स्थित राजदूत बोल्यो, हामी मणिपुरको चाहिँ समस्या हल गर्नको निम्ति मध्यस्थता गर्न वा सहयोग गर्न तयार छौँ, पहिलो कुरा अमेरिकाको आयो। अब त्यसको इन्डियाले विरोध गर्यो। दोस्रो घटना के भयो भन्छ भने युरोपियन संसदले मणिपुर घटनामा इन्डिया विरुद्ध प्रस्ताव पारित गर्यो। इन्डियाले विरोध गर्दा गर्दै पनि प्रस्ताव पारित गर्यो। युरोपियन युनियन, सिङ्गो युरोपियन युनियन त्यसमा चाहिँ संलग्न भयो। अनि त्यसपछि तेस्रो घटना भयो 1 हप्ता अगाडि। घटना के भयो, 1-1.5 हप्ता अगाडि बेलायतको चर्च, बेलायतको सबभन्दा ठुलो चर्च अफ इङ्ल्यान्ड, जसलाई एङ्ग्लिकन चर्च भन्छ, त्यो चर्चले मणिपुरमा सिधै हात हाल्ने घोषणा गर्यो, किन यो क्रिस्चियनहरूमाथिको अत्याचार हो। उसले त्यही भन्यो। अब भन्न त युरोपियन संसदले, काउन्सिलले पनि त्यही भनेको हो, यो क्रिस्चियनहरूमाथिको अत्याचार नै भनेको छ, हैन। अब बेलायतको चर्च बोलिसकेपछि उसले क्रिस्चियन नभन्ने कुरै भएन, हैन, उहाँ आफै क्रिस्चियनको संस्था हो भनेपछि उनीहरू अब उत्तर पूर्वी इन्डियाका जो क्रिस्चियन बहुल इलाकाहरू हुन् उनीहरूमा हात हाले। अब त्यहाँ चाहिँ पुरै साम्प्रदायिक रङमा लग्न खोजिरहेछन्, धार्मिक रङमा पश्चिमाहरूले, हैन। किन भन्छ भने जस्तो बेलायतको चर्चहरू अथवा क्रिस्चियन धर्म त बेलायतको सरकारी मान्यता प्राप्त धर्म हो, जस्तो धर्मनिरपेक्ष होइन बेलायत, हैन। उनी त क्रिस्चियनिटीलाई आधिकारिक धर्म मानेको छ र राज्यले संरक्षण गरेको चर्चले हो मणिपुरमा हात हाल्ने भनेको, हैन। त्यहाँ क्रिस्चियनहरूको पक्षमा चाहिँ तपाईँको उभिने भनेको राज्य संरक्षित अथवा राज्यले चलाइरहेको चर्चले भनेको कुरा हो, हैन। यो चाहिँ राज्यबाट अलग चर्चले होइन। अब उनीहरू चाहिँ त्यही कारणले अब मणिपुरको चाहिँ तपाईँको कस्तो हुन्छ भने समस्या, त्यहाँ मैले इन्डियाको कोणबाट हेर्दाखेरि समस्या, पहिलो कुरो त मणिपुर, मेघालय र मिजोरम, यो तीनटै क्षेत्र इन्डियाको भूभाग होइन। इस्ट इन्डिया कम्पनी भन्दा अगाडि इन्डियाको भूभाग होइन। अब यो चाहिँ पहिलेदेखि आफ्नै ढङ्गले चलिरहेका देशहरू हुन्, लगभग स्वतन्त्र देशहरू हुन् भनौँ। ब्रिटिसहरूले चाहिँ तपाईँको इन्डियामा गाभे, इन्डियाको एकीकरण गर्दा मैले भन्छु, जस्तो अहिले मणिपुरको कुरा गर्दा मैतेई समुदाय 53% छ। अब त्यहाँ चाहिँ ब्रिटिसहरूले कस्तो नियम बनाइरहेका छन् भने इन्डियालाई स्वतन्त्र गर्ने नाममा यिनी दास, यिनी काला अङ्ग्रेजहरूलाई कस्तो व्यवस्था चाहिँ छोडिदिएर गएछन् भन्छ भने त्यो 53% रहेको मैतेई समुदाय मणिपुरको पहाडी भूभागमा बसोबास गर्न नपाउने, बसाइसराई गर्न नपाउने, अथवा चाहिँ त्यहाँ जग्गा जमिन धन सम्पत्ति खरिद गर्न नपाउने, हैन। जस्तो पहाडी भूभाग चाहिँ मणिपुरको पहाडी भूभाग 90% पहाडी भूभाग रहेछ र मैदानी चाहिँ तपाईँको भूभाग जम्मा 10%। 10%मा 53% जनसङ्ख्या छ, हैन। बाँकी जनसङ्ख्या 47% जनसङ्ख्या पहाडी भागमा बस्छ। एउटा समुदाय आफ्नै देशभित्र अर्को इलाकामा जान पाउँदैन। त्यो ब्रिटिसहरूले यिनलाई दिएको व्यवस्था, त्यो व्यवस्था जारी थियो। त्यो व्यवस्था जारी थियो, त्यसको चाहिँ मैतेईले विरोध गर्दै आएको थियो। मैतेईले के भनेको थियो भन्छ भने यो त हामीलाई मर्का पर्ने भयो, हाम्रो भूमि 10% छ जम्मा हामी बसेको, त्यहाँ चाहिँ कुकी र नागाहरू सबै आउन पाउने, हामी चाहिँ तपाईँको पहाडी बेल्टमा चाहिँ जान नपाउने भएपछि त हामी त सिद्धिने भयौँ। उसले मैतेईले पनि विरोध गर्दै आएको। अनि त्यसमा चाहिँ अहिले थप के भयो भन्छ भने त्यो अदालतको निर्णयपछि मैतेई समुदायलाई पनि कोटा प्रणालीभित्र हालिदिइसकेपछि विरोध सुरु भयो र आगो बल्यो। अब त्यो मणिपुरमा
अब धार्मिक रूपमा कुरा गर्दा 41% क्रिस्चियन, 41% हिन्दू। अब दशमलव अलिकति यताउति छ, आधा छन्, बाँकी केही मुस्लिमहरू छन्। यो 1891 मा ब्रिटिसहरूले कब्जा गरेको भूमिहरू इन्डियामा गाभेको 1891 मा मात्रै, झन्डै 132-33 वर्ष अगाडि मात्रै इन्डियामा मिलाएको र इन्डिया बनाएको ब्रिटिसले। त्योभन्दा अगाडि इन्डियाको भूभाग थिएन। अब मिजोरमको कुरा गर्नुहुन्छ भने क्रिस्चियनहरू 87% छन्, हिन्दू 2.75%। यो 1889 मा बेलायतले कब्जा गरेर इन्डियामा गाभेको, त्योभन्दा अगाडि इन्डियामा छैन यो। अनि मेघालयमा क्रिस्चियनहरू 74.5 छन्, हिन्दू 11.5 छन्। यो 1871 मा बेलायतले आसाममा मिलायो। पहिले आसाम पनि ठुलो इलाका थियो, जस्तो पश्चिम बङ्गाल पनि आसाममै थियो पहिले, पछि छुट्याएको हो। आसाम ठुलो भाग थियो, आसामको भूभाग थियो यो के अरे चाहिँ मिजोरम। पछि चाहिँ 1972 मा आसामका 2वटा जिल्लालाई टुक्र्याएर तपाईको मिजोरम बनायो इन्डियन सरकारले। यो अहिले 72 मा इन्डियन सरकारले मिजोरम बनायो। लगभग सबै क्रिस्चियन बहुल चाहिँ तपाईको इलाका हो। अब यहाँ चाहिँ अब यो हेर्दाखेरि के देखिन्छ भन्छ भने पश्चिमाहरूको निम्ति खेल्ने साह्रै मजबुत ग्राउन्ड भएको इलाका हो यो, हैन? जस्तो चाहिँ क्रिस्चियनिटी र हिन्दूको कोणबाट हेर्दा, इस्लामको कोणबाट हेर्दा पश्चिमाहरूको निम्ति खेल्ने सबभन्दा मजबुत इलाका हो यो ठाउँमा उनीहरूले हात हाले। अहिले मैले भने एउटा कुरानको प्रसङ्ग चाहिँ तपाईको हामीले हेरिरहेका छौँ। सायद मलाई लाग्छ त्यो वर्ष, किन पश्चिमाहरूको मिसन त्यही छ, रुसलाई र चीनलाई रोक्ने के गरी संसारका सबै। किन भन्छ भने अहिले रुसको र चीनको पक्षमा त मुस्लिम, हिन्दू, बौद्धको कुरो मात्रै छैन नि त। जस्तो क्रिस्चियन पनि अधिकांश देशहरू त तपाईको अहिले या त रुससँगै छन् या चीनसँगै छन्। जस्तो सिङ्गो ल्याटिन अमेरिका क्रिस्चियनिटी भएको देश हो, दक्षिण अमेरिका अथवा क्यारिबियन देशहरू, मध्य अमेरिका क्रिस्चियनिटी भएका देशहरू हुन्। सबै त तपाईँको अमेरिकाको विरुद्धमा छन्, अहिले युरोपियनहरूको विरुद्धमा छन्, अथवा भनौँ रुसमाथि लगाएको प्रतिबन्धको विपक्षमा छन्, अथवा चीनसँग सम्बन्ध तोड्ने कुराको विपक्षमा छन्। त्यसकारणले अब यसलाई डाइभर्ट गरेर कम्तीमा पनि क्रिस्चियन नाम गरेका देशहरूलाई एउटा पकडमा कसरी ल्याउने अहिले अमेरिकनको जोड त्यहाँ छ। पश्चिमी युरोप र अमेरिकनको रणनीति त्यो हो अहिले। त्यसको निम्ति चाहिँ धार्मिक द्वन्द्व फैलाउने, बस उनीसँग अरू कुनै उपाय छैन, केही गरी सकेनन्। जस्तो नौटङ्की त गर्नु, अब कसले पत्याउने? यस्तो बर्बर दुष्टहरू 500 वर्षदेखि संसारलाई निर्ममतापूर्वक लुटिरहेका छन्, मारिरहेका छन् करोडौँ मान्छेहरू, होइन? यो त मान्छेले सबै बुझेको छ, हेरेको छ, भोगेको छ। यिनका बगवास कसले सुन्ने? यिनले बगवास त के गरे, डेमोक्रेसी सब्मिट भनी चलाए। युक्रेन द्वन्द्व सुरु भएपछि बाइडेनले डेमोक्रेसी सब्मिट, होइन, 2टा गरिसके, कसले टेर्ने? अमेरिका डेमोक्रेटिक देश हो भने कसले पत्याउने? अब त्यस्तो खुङ्खार हत्यारा, खुङ्खार तानाशाह, हैन, र संसारका 900 भन्दा बढी ठाउँमा आफ्ना सेना लगेर राखेको देशलाई डेमोक्रेसी हो भने कसले मान्ने, कसले पत्याउने? भोगेर त पत्याउन। त्यो उसकै दलालले चाहिँ तपाईको स्यालुहिया चलाउने चिज हो, हैन? अरू दुनियाँले त पत्याउँदैन। डेमोक्रेसी त्यसको कसले पत्याउने? अथवा चाहिँ तपाईको के अरे फ्रिडम भन्थे, कसले पत्याउने? हैन? त्यो आफ्ना जो विरोधी छन् उनलाई चाहिँ मार्ने, उनलाई बन्धक बनाउने, उपनिवेश बनाउने, हैन? बाँकीलाई फ्रिडमको उपदेश दिने। उनको सारा इतिहास दुनियाँले देखाएको छ, कसले पत्याउने? उनका मानवाधिकार कसले पत्याउने? उनका आर्थिक विकासको नारा कसले पत्याउने? केही उपाय लागेन। युक्रेन द्वन्द्वपछि कोसिस अमेरिकन र युरोपियनले नगरे होइन, केही पनि लागेन। जस्तो ओपन सोसाइटी भन्छन्, सबै छुट्टा कुराहरू, सबै जार्गनहरू, जाली शब्दहरू। त्यसपछि उपाय नलागेपछि अहिले पछिल्लो रणनीति हो धार्मिक द्वन्द्व, कथित धर्म भन्छु मैले, धार्मिक द्वन्द्व। यो पश्चिमाहरूको अहिलेको मूल रणनीति हो है। हामी यसमा एकदमै होशियार हुनुपर्छ। जस्तो मैले यो प्रसङ्ग आज यति महत्त्व किन दिएँ, जस्तो कुरानको प्रसङ्ग र इन्डियामा जे भइरहेको छ यो वात्तै बढ्छ। र मलाई लाग्छ इन्डिया त झनै चाहिँ एउटा गहिरो डरलाग्दो आन्तरिक द्वन्द्वमा इन्डिया अब फसिसक्यो जस्तो मलाई लाग्छ, हैन? उम्किने सम्भावना मैले एकदमै कम देख्छु। किन कम देख्छु भन्छ भने त्यो ढङ्गले पहल गर्ने, साम्राज्यवादी रणनीति बुझेर पहल गर्ने त्यहाँ सरकारै छैन, सत्तै छैन, उसले चलाएको छ, हैन? अब इन्डियालाई कस्तो गराइदिए पश्चिमाहरूले भन्छ भने चीन फोबिया खडा गरिदिए, चीनको त्रास देखाइदिए। चीनले तिमीलाई खाइदिन्छ, मारिदिन्छ, सिद्ध्याइदिन्छ, हैन? एन्टी चाइनिज तपाईँको एउटा स्कुलिङ खडा गरे
र चीनको डरले आफ्नो खुट्टामा आउनुपर्ने परिवेश बनाए र इन्डिया अहिलेको यो सारा लडाइँमा ठ्याक्कै अमेरिकन खुट्टामा गएर ठोकिरहेछ। अमेरिकाले चीनको त्रास देखाएर ढुकाइ पनि रह्यो, आफ्नो किताबमा पनि लग्यो, अनि चाहिँ तपाईँको यहाँभित्र आन्तरिक विग्रह पनि गराएर अब इन्डिया विभाजनको सम्भावना मात्र होइन, मैले यदि अमेरिकन र युरोपियनहरू विशेष गरेर अमेरिकनहरू, मेरो आफ्नो आकलन के हो भन्छ भने अमेरिकनहरू अब यो विश्वको अहिलेको ध्रुवीकरणमा अमेरिकनहरू अहिले जुन ठाउँमा छन्, कमजोर हुँदै गए पनि जुन ठाउँमा छन्, कमसेकम यत्तिकै हैसियत राख्ने स्थिति हुन्थ्यो भने छुट्टै कुरा, त्यो सम्भावना छैन। अमेरिका ढल्छ नै, अमेरिका 6-7 महिना 1 वर्षभन्दा बढी टेक्ने अवस्थै छैन, अमेरिका ढल्छ नै हैन। अमेरिका नाङ्गो भइरहेछ, टाट पल्टिसकेको छ अमेरिका हैन। सारा चाहिँ तथ्याङ्कले भन्छन् उसले युक्रेनलाई गोला बारुदै दिन मैले सक्दैन, मसँग सैन्य स्टोर सक्यो भनिरहेछ हैन। सारा ऋणले चाहिँ देश चलाइरहेछ र पैसा नभएर मेरो ट्रेजरी किन्यो भनेर चीनमा चाहिँ उसको अर्थमन्त्रीले रोइरहेको स्थिति छ। अस्ति 4 दिन गएर उसको मुख्य भ्रमण नै आफ्नो ट्रेजरी किराएर चाहिँ पैसा चाहिँ तपाईँको जम्मा गरिन्छ, अनि त्यो हालतमा अमेरिका छ। त्यसकारणले गर्दाखेरि अमेरिकाको चाहिँ रणनीति विशेष गरिकन, र यसमा युरोपियन पनि छन्, केही युरोपियनहरू पनि छन्, उनको अहिलेको तपाईँको रणनीति के हो भन्छ भने, मुख्य रणनीति के हो भन्छ भने यो अहिले ध्रुवीकरणले जो उनको पतन गराइरहेछ नि, युक्रेनको कडीसँग जोडिएको ध्रुवीकरणले जो उनको पतन गरिरहेछ, यसलाई रोक्ने हो भनेपछि अब हामीले मुद्दालाई डाइभर्ट गर्नुको विकल्प छैन। कमसेकम क्रिस्चियनिटी जगतलाई एक ठाउँमा ल्याउन सक्यो भने पनि हामी टेक्न सक्छौँ भन्ने छ। जस्तो त्यो भनेको ल्याटिन अमेरिका भयो, अफ्रिकामा धेरै देशहरू छन्, इसाई देशहरू धेरै छन्। अब युरोपै भइगयो, सम्पूर्ण युरोप भयो, उत्तर अमेरिका, दक्षिण अमेरिका, मध्य अमेरिका, सबै अमेरिकनहरू भए। त्यो रणनीतिमा हामी त्यसमा गएनौँ भने हामी अब चाहिँ सकिन्छौँ र टेक्ने आधार, अगाडि बढ्ने आधार केही पनि छैन भने उनी निष्कर्षमा पुगेका छन्। त्यसकारणले उनको अबको प्रयास जस्तो तपाईँको युरोपमा कुरान जराउने मात्रै होइन, त्यहाँ सबै चिज रहन्नन्। जस्तो इन्डियाको मैले कुरो गरेँ र उनले के बुझाएछन् भन्छ भने यदि चीनसँग र रुससँग विशेष गरिकन उनले त भनेका छन् सबै कोणबाट मुख्य खतरा चीन, जस्तो आर्थिक, राजनीतिक हैन। राजनीतिक भन्नाले उनले न्यारेटिभ भनेका छन् हैन, कथन विचारको दर्शनको उनले कुरा गरेछन्, र चाहिँ मिलिटरी, तीनटै कोणबाट सबभन्दा ठुलो दीर्घकालीन खतरा चीन हो हैन, रुस होइन। रुसलाई किन मान्दैन भन्छ भने आर्थिक रूपमा कमजोर पनि छ र त्यसको अर्को एउटा पाटो क्रिस्चियनिटी हो। त्यसकारणले रुससँग जे उनको दुश्मनीसँग खतरा छ त्यो चाहिँ सैन्य कोणबाट हो, हतियारको कोणबाट हो, चीनसँग सबै खतरा हो। त्यसकारणले मलाई के लाग्छ, मेरो आकलन के हो भन्छ भने अमेरिकन र युरोपियनहरू जस्तो चीनलाई समाप्त पार्न वा एसियालाई आफ्नो नियन्त्रणमा राख्न उनीहरू यहाँ आएर थायी रूपमा टेक्ने कहाँ त हैन। आफ्नो जग भन्छौँ नि, आफ्नो जमिन भन्छौँ नि उनको, जस्तो चाहिँ मध्यपूर्वमा खाडीको तेल लुट्न र इस्लामलाई लडाएर चाहिँ फाइदा उठाउनुको निम्ति उनले टेक्ने जमिन बनाए इजरायल। दोस्रो विश्वयुद्धपछि इजरायल त्यही कारणले निर्माण गरिएको, नत्र इजरायल देश थिएन। त्यो प्यालेस्टाइनलाई टुक्राएर, फिलिस्तिनलाई टुक्राएर इजरायल बनाइएको। अब अमेरिकनहरूको निम्ति दीर्घकालीन लडाइँ लड्नको निम्ति र त्यो लडाइँ जितेको निम्ति उनको निम्ति यहाँ त्यस्तो बेस चाहिएको छ एसियामा। त्यो भनेको इन्डिया विभाजनबाट मात्रै सम्भव छ, अरू कुनै पनि कोणबाट मैले देख्दिनँ हैन। मैले यो खतरा जस्तो मैले उत्तर पूर्वी यो 3 राज्यका इन्डियाको कुरा गरेँ नि, जस्तो मणिपुर, मिजोरम र मेघालयको जो कुरा गरेँ, यसको संवेदनशीलता कहाँ छ भन्छ भने यी तीनटै क्षेत्र क्रिस्चियनिटी बहुल क्षेत्रहरू हुन्, हामीले बुझ्नुपर्ने पाटो हो। यसमा नागाल्यान्ड पनि छ, झन्नै चाहिँ तपाईँको 80% चाहिँ क्रिस्चियनिटी भएको नागाल्यान्ड पनि छ, त्यहाँ पनि अब यो फैलिन्छ, केही दिनमा यो त्यहाँ पनि फैलिन्छ। अब त्यो इलाका भनेको पश्चिमाहरू सधैँको निम्ति अड्डिन सक्ने इलाका हो क्रिस्चियनिटीको नाममा। त्यसैले उत्तर पूर्वी इन्डिया उनले विभाजन गरिछाड्छन् कुनै पनि हालतमा। त्यो नगर्दासम्म एसियामा टेक्ने उनलाई कुनै ठाउँै छैन, अर्को देशै छैन जस्तो त्यति अनुकूल भूभाग जस्तो कहाँ पाउँछ, जस्तो केही देशले दिँदैनन् हैन, जस्तो अलिकति क्रिस्चियनिटी छ तर दिँदैनन् हैन, जस्तो फिलिपिन्सले दिँदैन अथवा चाहिँ तपाईँको दक्षिण कोरियाले दिँदैन। उनलाई एउटा बेस चाहिएको छ,
त्यो बेस कहाँ बनाउने त, जस्तो टेक्निक बेस कहाँ बनाउने। त्यही भएर मैले बारबार भन्छु नि, नेपालको भूराजनीतिको एउटा पाटो पनि के भन्छ भने खतरा नेपाललाई मात्र होइन, अहिले त चीनलाई देखाएर इन्डियाको टाउकोमा टेकेर आउने हो होइन। मैले भने नि चीन विरोधी कुण्ठा यसरी हुल्दिएको छ पश्चिमाहरूले इन्डियनहरूको दिमागमा कि उनलाई चीनको विरोध गर्दै पुग्छ होइन। अब जस्तो नेपालको भूराजनीतिमा चीनलाई देखाएर उनीहरू पसे, इन्डियालाई लिएर पसे होइन। इन्डो पश्चिमा मिसनबाट नेपाल यस्तो भएको। तर नेपालमा अमेरिकाहरू मानौँ चाहिँ हाबी भए, एकछिन मानौँ, जस्तो एमसीसी पारित भएको छ, भोलि कुनै पनि बहानामा मैले भने या त क्याम्प राख्ने मोडेलमा होस् या त मैले उठाएको जस्तो लिलीप्याड मोडेलमा होस्, अमेरिकन सेनाहरू नेपालभरि चाहिँ आउन सफल भयो भने पहिले विभाजन हुने इन्डिया हो, चीन होइन। चीन त पुरै सक्षम छ, अमेरिकासँग लड्न पनि सक्षम छ। त्यो त नेपालको भूभागमा त उसँग अमेरिकनसँग लड्न त उसलाई गाह्रो केही छैन, मलाई लाग्छ उसले त्यो समस्या पनि मानेको छैन होइन। तर त्यसबाट समाप्त हुने पहिले इन्डिया हो। किन भन्छ भने मैले पनि इन्डियाभित्र एउटा बेस क्याम्प, एउटा थाई आधार इलाका बनाउनुको निम्ति, किन सधैँ त अड्डिन त हुनु पऱ्यो नि, नेपालभित्र पनि कति दिन त्यो पनि चीनसँग। त्यस कारणले सधैँभरि अड्डिने, सधैँभरि बस्ने एउटा आधार इलाका आफ्नै स्वामित्वमा भएको इजरायल जस्तो आफ्नो आधार इलाका बनाउनुको निम्ति पनि इन्डियाको विभाजन अनिवार्य छ, उनको निम्ति अनिवार्य छ। र त्यो दिशामा शिकार हुने एउटा प्रक्रिया प्रारम्भ भयो, मैले त्यसरी बुझ्छु। मणिपुर न्यू हो, एउटा न्यू कडी हो र त्यो अब फैलेर नेपाल आउँछ। सुन्नुहोस् है, नेपाल कहाँ आउँछ भन्छ भने जस्तो उनीहरूले सिलगढीलाई बारम्बार, जस्तो क्रिस्चियनहरूका सबै साहित्य हेर्नुभयो भने सिलगढी भनेको हिमालय बेल्ट भनेको यो अफगानिस्तान पाकिस्तानदेखि लिएर बर्मासम्म जति छ नेपाल लगायत यो सिङ्गो हिमालय बेल्टमा बसोबास गर्ने जति मानिसहरू छन्, यो सबै तबकाको इसाईकरण उनको मुख्य मिसन थियो। त्यसको निम्ति उनको केन्द्रीय अड्डा हो चाहिँ सिलगढी, इन्डियाको सिलगढी होइन। उनले प्रष्ट भनेका छन् आफ्नो दस्तावेजहरूमा। अब त्यो सिलगढीबाट उनीहरूको दुईटा रुट जान्छ, एउटा पश्चिम हिमालयमा इसाईकरण गर्ने रुट नेपाल हो र त्यो माओवादी मार्फत हामीले गरिरहेका छौँ, उनको दस्तावेजले प्रष्टै भनेको छ। र माओवादी मार्फत सफलतापूर्वक गरिरहेका छौँ पश्चिमी हिमालय इसाईकरण गर्ने र पूर्वी हिमालय इसाईकरण गर्ने भनेको तपाईँको जो चिकन नेक भन्छ नि इन्डियाको, जस्तो यस्ता अरुणाचलतिर अरुणाचलमा पनि झन्नै चाहिँ 50% झनै आधा चाहिँ क्रिस्चियनिटी छ अरुणाचलमा पनि। अरुणाचल भएर चाहिँ तपाईँको पूर्वतिर लाग्ने अथवा तिब्बतको एउटा पाटो भएर पूर्वतिर लाग्ने। अब यो मिसनमा सिलगढीमा उनको अड्डा स्थापित छ भनेपछि त्यसले नेपाल पनि हेर्छ। जस्तो मैले यो प्रसङ्गलाई किन उठाएँ भन्छ भने जस्तो अहिले भर्खरै धरानको एउटा केस आयो होइन, मन्दिरको अगाडि तपाईँको एउटा चर्च बनाउने भन्ने उसले एउटा विवाद झगडा गर्यो। किन उनले झगडाको एउटा न्यू बनाइरहेछन्, किन त्यो न्यू खोजेको, मेरो आफ्नो बुझाइ पनि न्यू खोजेको। किन उनलाई चर्च बनाउने ठाउँ अन्त पनि हुन्थे, अन्त पनि जान सक्थे होइन, यत्रो जमिन खाली छ। सकेसम्म राम्रो नियत भएको त के हुन्छ भने कसैसँग झगडा नहोस्, विवाद नहोस् भनेर सोची बुझिकन गर्ने हो होइन। उनीहरू कहाँ ठाउँ खोज्छन्, उनको लास काट्ने ठाउँ चाहिँ पशुपति एरियामा चाहियो अरे होइन। उनले केही वर्ष अगाडि चाहिँ बितन्डा अरे पशुपतिको एरियाभित्र होइन, जुन एरिया पशुपतिभित्र पर्छ त्यो भित्र उनलाई लास गर्ने ठाउँ चाहियो होइन। अनि पशुपतिकै वरिपरि उनलाई चाहिँ चर्च बनाउनु पर्यो। अब धरानमा अहिले मन्दिरका अगाडि सामुन्यम बनाउनु पर्यो, भोलि अन्त बनाउनु पर्यो। उनले न्यू खोजिरहेका छन्, एउटा त दबाउँदै जाने पेल्दै जाने होइन, र दब्यो अर्को विरोधी चाहिँ मनोविज्ञान दब्यो भनेपछि त्यही ढङ्गले चाहिँ तपाईँको एउटा अभियानकै रूपमा अगाडि बढाउने होइन, चाहिँ विरोध भयो भने त्यसलाई न्यू बनाउने र के गर्ने। जस्तो मणिपुरमा गरे नि पश्चिमाहरू, अमेरिकाले हात हाल्यो, हामी चाहिँ मध्यस्थता गर्छौँ भन्यो, अमेरिकन राजदूत बोले। दोस्रो चाहिँ युरोपियन काउन्सिल, युरोपियन परिषदको बैठकमा मणिपुरमा इन्डिया विरुद्ध प्रस्ताव पारित भयो र बेलायतको संसदमा पनि उठ्यो। त्यहाँको चर्च अफ इङ्ल्यान्डले मणिपुरमा सिधै हात हाल्ने, किन त्यो क्रिस्चियन विरुद्धको ज्यादती हो, उसले प्रष्टै भनेको छ, सबैले त्यही भनेका छन्। क्रिस्चियनिटी र हिन्दुइजमका बिचको लडाइँ हो, हिन्दुत्वले पेल्यो, उनको प्रष्टै धार्मिक चाहिँ शब्द प्रयोग गरेका छन् र त्यो ढङ्गले उनले हात हाले। भोलि यहाँ न्यू खोजाएर त्यही ढङ्गले हात हाल्न खोजिरहेछन्। त्यस कारणले मैले भने नि यो पश्चिमाहरूको पछिल्लो रणनीति हो। मैले भने अब यसरी डाइभर्ट यो दिशातिर
अरू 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 ठाउँमा पनि जान्छन् उनीहरू, बिस्तारै सबै देशमा पस्छन्। कसरी चाहिँ विश्वको ध्रुवीकरणलाई एउटा धार्मिक सांस्कृतिक द्वन्द्वमा परिणत गर्ने र चाहिँ राजनीतिक आर्थिक रूपमा आफू जो पतन हुँदै गए, सिद्धिँदै गए, त्यसबाट बच्नको निम्ति अब लडाइँलाई कसरी अर्कोतिर मोड्ने, बस पश्चिमाहरूको एक सूत्रीय पहिलो पछिल्लो रणनीति यही हो, एजेन्डा पनि यही हो। हामी यो माइनामा एकदमै होसियार बनौँ। अहिले केही गतिविधिहरू जुन ढङ्गले आइरहेछन् नि, यसका पछाडि पश्चिमाहरूको मिसन धेरै खतरनाक मिसन देखिन्छ। र मलाई के लाग्छ भन्छ भने होला कसैको व्यक्तिगत आस्था, यद्यपि मान्छे कुन कोणबाट चाहिँ तपाईँको धर्मान्तरण गरिरहेछ, कसरी गरिरहेछ यो सबैलाई थाहा छ। म त्यो लामो उसमा जान चाहन्न। मान्छेको उसको निजी मामिला हो, हामीले भन्दै आएको निजी मामिला हो। तर एउटा मान्छे एउटा मिसन अन्तर्गत गराइराखेको छ, त्यो छुट्टै कुरा हो। तर मलाई चाहिँ अर्को यसको माइलबेल के हुन्छ भने, जो मान्छेले कुनियतपूर्वक होइन जानी बुझी न्यु खोज्ने मनसायले अथवा अर्को पक्षबाट विरोध होस् भन्ने उद्देश्यले कुनै काम गर्छ भने त्यो अपराधी हो। त्यो योजनाबद्ध ढङ्गले कसैको मिसनमा हिँडिरहेछ, त्यसको जबरजस्त काउन्टर हुनुपर्छ। मैले बुझेको त्यही हो। किन भन्छ भने त्यस्तालाई चाहिँ त्यही जवाफ नदिकन रोक्न सकिँदैन। किन भन्छ भने यो क्राइम अपराध हो। मैले भन्छु अपराध हो होइन। धर्मले त के भन्छ? धर्मले के भन्छ? कुनै पनि धर्म यदि यिनका पाखण्डका कुरा हेर्ने हो भने धर्मले सद्भावको कुरा गर्छ, वसुधैव कुटुम्बकमको कुरा गर्छ, विश्व बन्धुत्वका कुरा गर्छ, सर्वजन हितायका कुरा गर्छ। गफ त सबैका त्यही छन्। अनि न्यू कसका निम्ति हो त भन्दाखेरि यो सबै राजनीति हो, यो व्यापार हो, यो राजनीति हो, यो साम्राज्यवाद हो। त्यसमा पनि मलाई के लाग्छ भन्छ भने मैले त प्रष्ट रूपमा भन्नुपर्दा जस्तो देश यस्तो अवस्थामा हुँदा यहाँ केही हिन्दू भनिने संस्थाहरू पनि बोले, चिन्ता व्यक्त गरे, किन उनको पनि देश हो। मुस्लिमहरू पनि बोले, धेरै पटक बोले विचारहरू मुस्लिमहरू होइन, देशप्रति उनको चिन्ता देखियो। बुद्धिस्टहरू बोले। तर यहाँ क्रिस्चियन भन्ने यो फोरी जमात होइन, यिनका सङ्गठन होलान्। देशको यो दुर्दशा छ, यो अत्याचार छ, विदेशीहरूको हाइकम छ, शान छ, एक शब्द देशप्रति यिनी बोलेको अहिलेसम्म सुनेको छैन। त्यस कारणले यिनीहरूका जति संस्था छन् मिसनमै चलेका छन्, मिसनमै नेपाल विरोधी मिसनमा चलाइएका छन्। यिनीसँग सदाशयतापूर्वक हुँदैन, सदाशयतापूर्वक हुँदैन। नत्र भने नेपाल फेरि मणिपुर बन्नेवाला छ। यद्यपि त्यो सङ्ख्या छैन यहाँ, तर मणिपुर बन्नेवाला छ होइन। हामी यसप्रति एकदमै सजग बनौँ र अहिले जो ध्रुवीकरण भइरहेछ, जुन दिशातिर गइरहेछ, हामीले लग्ने त्यतै हो। र पश्चिमाहरूले जो डाइभर्ट गर्न खोजिरहेछन् हामी त्यसबाट जोगिनुपर्छ। र यसबाट जोगिनुको निम्ति हामीले समग्रमा देशलाई कसरी बुझ्ने, हाम्रो समस्या त्यहाँ छ। देशको टोटल समग्रमा समस्या, सबै कोणबाट हेर्दा समस्या के हो त्यो हामीले ठम्ब्याउन सक्यौँ भने यिनी सबै षड्यन्त्र हामी बुझ्छौँ। होइन सकेनौँ हामी सानसाना इस्युमा, सानसाना एजेन्डामा बग्ने होइन, व्यक्तिका पछि बग्ने, विचार पनि नहेर्ने, दृष्टिकोण पनि नहेर्ने, योजना पनि नहेर्ने, मिसन पनि नहेर्ने, भिजन पनि नहेर्ने हो भने उनले हामीलाई सजिलै प्रयोग गर्छन्। अहिले खेल त्यही सुरु भएको छ नेपालमा। यसप्रति हामी एकदमै सजग बनौँ।